हजुरहरूले जे सुन्नुभयो त्यो सत्य हो, समाचारमा सुन्नुभएको कुरा सत्य हो। म कुनै बेला संकल्प ज्येष्ठ नागरिक संकल्प नेपालको अध्यक्ष थिएँ। मैले नेपालमा ज्येष्ठ नागरिकको मानव अधिकार र सामाजिक सुरक्षाको लागि मैले आवाज पनि उठाएको, काम पनि गरेको, रिसर्च पनि गरेको, भूमिका पनि निर्वाह गरेको। त्यही क्रममा संकल्प ज्येष्ठ नागरिक ग्राम निर्माण गर्ने हामीले योजना पनि बनाएको हौँ। त्यो ग्राममा त्यहाँ समिति छ, त्यहाँ टिम छ, म एक्लै छुइनँ र त्यहाँका विज्ञ व्यक्तिहरू, जो सल्लाहकार व्यक्तिहरू अहिले पनि त्यो विज्ञ व्यक्तिहरू नेपालका प्रतिष्ठित ठाउँहरूमा उहाँहरू हुनुहुन्छ। त्यसमा कुनै दुविधा छैन, काम पनि गरेको। नेपाल सरकारबाट 6,01,00,000 रुपियाँ पैसा गएको, 7 करोड होइन, 6,01,00,000 रुपियाँ पैसा पनि गएको। काम गर्ने क्रममा, काम गर्दै जाँदाखेरि काम भइरहेको थियो, अनगोइङ काम भइरहेको बेलामा 72 सालको भुइँचालो गयो। भुइँचालो गइसके पछाडि त्यसलाई निकै नै ठुलो असर पर्यो। असर परिसकेपछि त्यतिखेरको महिला बालबालिका मन्त्रालयको सचिवज्यू इन्जिनियर हुनुहुन्थ्यो, इन्जिनियरै सचिवजी हुनुहुन्थ्यो। भवन विभागबाट हामीले भवन विभागबाट चाहिँ इन्जिनियरको टोली पनि पठाएर त्यसलाई चाहिँ त्यतिखेर अनुगमन गरियो र त्यो चाहिँ भत्काउनु पर्छ, यो अब बनाउन मिल्दैन, यसलाई कन्टिन्यू गर्न मिल्दैन भन्ने रिपोर्ट आयो। अनि भत्काउनु पर्छ, कन्टिन्यू गर्न मिल्दैन भन्ने रिपोर्ट आइसके पछाडि त्यो रोक्न पर्यो। र त्यतिखेर सम्पूर्ण समग्र देशमा एकातिर चाहिँ भौतिक संरचनाहरू ध्वस्त भइरहेको अवस्था थियो, राज्य संरचना भने, अर्कातिर दात्री निकायहरूले पनि अन्य सिर्जनात्मक कामहरूलाई प्राथमिकता दिनुपर्ने अवस्था थियो र त्यो काम प्राथमिकताभित्र परेन, किनभने भत्काउनलाई पनि 1 करोडभन्दा बढी पैसा लाग्ने अवस्था थियो। त्यहाँ एउटा टिम थियो, स्वाभाविक हो, म त्यतिखेर अध्यक्ष थिएँ, तर अध्यक्ष हुँदाहुँदै पनि मैले मेरो घरको पैसा ल्याएर म भत्काउन सक्दिनँ थिएँ। भत्काउनलाई पनि बजेट चाहिएको थियो, भत्काउन पनि हामीले सकेनौँ, बनाउन पनि हामीले सकेनौँ। त्यो कुनै पनि पैसा मैले खाएको होइन, मैले चलाएको होइन, मेरो अकाउन्टमा लगेर राखेको होइन, मैले घर जग्गा जोडेको होइन, मैले केही पनि गरेको होइन। त्यो कुन कुन कामको लागि त्यति पैसा खर्च भयो भनेर सम्पूर्ण खर्च विवरण, अडिट रिपोर्ट सबै कुराहरू मन्त्रालयमा पनि पेस भएको छ, ट्याक्स अफिसमा पनि पेस भएको छ, जिल्ला समन्वयमा पनि पेस भएको छ, सम्पूर्ण कुराहरू भएको कुरा हो। त्यस पछाडि नगरपालिकाले त्यसलाई सम्पूर्ण त्यसको चाहिँ टेक ओभर गर्ने, स्थानीय संहिता कार्यान्वयन भयो, स्थानीय निर्वाचन भयो, स्थानीय निर्वाचन भइसके पछाडि शङ्करापुर नगरपालिकाले हामी यसलाई टेक ओभर गर्छौँ र हामी आफ्नो तरिकाले अगाडि बढाउँछौँ भनेर नगरपालिकाले आफ्नो नगर समितिमा निर्णय गर्यो। अब त्यो निर्णय गरिसकेपछि त झन् साह्रो छुने चलाउने कुरै भएन। त्यो निर्णय भइसकेपछि त्यो संस्थाबाट पनि त्यो सम्पूर्ण कुराहरू, प्रक्रियाहरू पुरा पनि गरियो, त्यसको चाहिँ टेक ओभर ह्यान्डओभरको प्रक्रियाहरू गरियो, मन्त्रालयमा पनि पत्राचार गरियो, सम्पूर्ण सरोकारवाला ठाउँहरूमा पनि पत्राचारहरू गरियो। त्यस पछाडि त्यो सबै कुरा गरेर मन्त्रालय र त्यो नगरपालिका कोअर्डिनेसन गरिसके पछाडि मैले त्यो संस्था छाडेँ पनि, र अहिले मैले त्यो संस्था छाडेको 6-7 वर्षै भइसक्यो, म त्यो संस्थामा पनि छैन। त्यस पछाडि रह्यो कुरा, अहिले यतिखेर करिब 13-14 महिना अगाडिबाट त्यो सम्पूर्ण कुराहरू शङ्करापुर नगरपालिका मातहत, त्यो जम्मै चिजहरू शङ्करापुर नगरपालिकाले पूर्जा पनि लगी, जम्मै पास गरी, जम्मै गरी भइ पनि सकेको छ। स्वाभाविक हो, यहाँहरूले सुन्नुभएको कुरा सत्य हो। साथीहरूले, केही साथीहरूले सवाल उठाउनु भयो, केही साथीहरूले मीडिया पठाउनु भयो, केही साथीहरूले चाहिँ त्यो कुरालाई समाचार बनाउनु भयो, त्यस पछाडि त्यो कुरा चाहिँ केही साथीहरूले मुद्दा चलाउनु भयो, मुद्दा पनि चल्यो, पाटन जिल्ला उच्च अदालतमा मुद्दा चलेको, यहाँहरूले सुनेको सबै कुरा सत्य हो, मुद्दा फैसला पनि भएको, मुद्दाको फैसलाको पूर्ण के भन्छ नि के भन्छ के पूर्ण पाठ पनि आइसकेको पनि हो। आज यो सवाल आउँछ भन्ने यदि मलाई थाहा थियो भने म त्यो पूर्ण पाठ पनि प्रिन्ट गरेर पनि ल्याउने थिएँ र त्यसले सारा कुरा क्लियरिटी गरिसकेको हो। म यदि दोषी थिएँ भने र म यदि दोषी छु भने हिजो पूर्ण पाठ भइसकेर होइन, यदि यो कसैले पुनरावेदनमा लानुहुन्छ भने पनि, यदि यो सर्वोच्चमा जान्छ भने पनि, म दोषी छु भने, मैले गलत अभिष्टले कुनै काम गरेको छु भने, मैले मेरो जीवनमा मेरो 5-6 वर्षको बालापनदेखि म एउटा सामाजिक भावनाले ओतप्रोत भएर काम गरेर मैले मेरो जीवनको 12-13 वर्षको उमेरदेखि सङ्गठित रूपमा मैले सामाजिक राजनीतिक रूपमा काम गरेर सार्वजनिक जीवन व्यतीत गरेर यहाँसम्म आएकी महिला हुँ,
मैले महिलाको गर्भपतन सम्बन्धी अधिकारको लागि दर्जनौभन्दा बढी लेखहरू मैले लेखेको छु। महिलाको सम्पत्तिमा अधिकारका लागि दर्जनौभन्दा बढी लेख लेखेको छु, आधा दर्जन मेरो पुस्तक प्रकाशन भएको छ। सम्पूर्ण कुरा मैले मेरो जीवनमा महिलाको मानव अधिकार र महिलाको सशक्तिकरणको लागि समर्पित गरेको छु। यहाँहरूले म सार्वजनिक रूपमा अडिट हुन चाहन्छु, मेरो जीवनको परीक्षा लिन चाहनुहुन्छ र मैले कुनै पनि गलत निहरूले कुनै पनि काम गरेकी छु भने र कहीँबाट पनि म दोषी प्रमाणित भएँ भने म खुसी खुसीसँग म मेरो सजायको भागी हुन तयार छु।